समस्त आदरणीय भक्ति प्रेमी दर्शक महानुभावहरु आज दानवीर दाताहरुलाई पञ्चे बाजा सहित सम्मान गर्ने कार्यक्रम तीव्र गतिमा बढिरहेको छ. हाम्रो बीचमा आइसक्नु भएको छ आदरणीय दुईजना दानवीर दाताहरुको सम्पूर्ण परिवार. आदरणीय दानवीर दाता हुनुहुन्छ विष्णु बहादुर केसीज्यू. उहाँको घर परिवारको विवरण यस प्रकार रहेको छ. स्वर्गीय बुवा लोकबहादुर केसी, आमा मुगादेवी केसी, यसै गरी श्रीमती बसन्ती केसी, भाइ शङ्कर, आशाको धरोहर बाबुराम महत, यसै गरी श्रीमती पन्त बती महत, पञ्चवती महत र स्वर्गीय आमा सावित्रा महतको सम्झनामा उहाँको घर परिवारबाट एकमुष्ट रु 2,56,111 प्रदान गर्नुभएको छ. सम्पूर्ण महत परिवार लगायत उहाँको दिदी लक्ष्मी केसी र बहिनी मधु पाण्डे साथै नातिनीहरू बिहान्सा मल्ल र पुष्पा पाण्डेज्यूलाई पनि सबैलाई सम्मान व्यक्त गर्दै आदरणीय सम्मानित बाबुराम महज्यू र निवासी हुनुहुन्छ आदरणीय नरेश रायमाजी जी. उहाँले चाहिँ यस मन्दिर पुननिर्माणको निम्ति जुन आदरणीय दानवीर दाता बाबुराम महतज्यूको जेठा छोरी ज्वाइँ हुनुहुन्छ, जुन आदरणीय जेठी छोरी ज्वाइँको तर्फबाट मन्दिर पुननिर्माणको निम्ति र यज्ञ सुसम्पन्नको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व नरेश रायमाझीज्यूबाट रु मिना एमसी, आदरणीय कान्छा ज्वाइँ विन्यास मल्लको
तरफ बाट संपूर्ण परिवार को तरफ बाट एक लाख पांच हजार मंदिर निर्माण को लाई दस हजार एक लाख एक हजार एक र एवं यज्ञ संपादन को लागी पचास हजार गरी दुई लाख छप्पन्न हजार एक सौ एगार रुपया सम्मान गर्नुभएको छ उहाँले जोरदार सम्मान गरौँ र यसैमै व्यक्तित्व हरिप्रसाद खनाल ज्यू उहाँको पारिवारिक विवरण यस प्रकार रहेको छ दानवीर दाता हरिप्रसाद खनाल ज्यू श्रीमती दयाकला खनाल यसै गरी जेठो छोरा प्रसाद खनाल बुहारी सुषमा खनाल कान्छो छोरा मिलन खनाल जेठो जय हुनुहुन्छ नारायण अर्याल जेठी छोरी कमला अर्याल कान्छो जय सचिन अर्याल यसै गरी कान्छी छोरी गीता अर्याल तथा समस्त खनाल परिवार का नाती नातिना बन्धु बान्धव र सम्पूर्ण अर्याल परिवारको तर्फबाट आदरणीय दानवीर दाता हुनुहुन्छ समाजसेवी व्यक्तित्व जुन यस ज्ञान महायज्ञ सुसम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व श्री हरिप्रसाद खनालज्यूले यस महायज्ञ सुसम्पन्नको निम्ति रु छप्पन्न हजार दुई सय बाहन्न प्रदान गर्नुभएको छ आदरणीय समाजसेवी व्यक्तित्व हरिप्रसाद खनालज्यूलाई सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु एक लाख पाँच हजार पाँच सय पचपन्न रुपियाँ प्रदान गर्नुभएको छ जोड ताल ताली बजाएर सम्मान गरे उहाँहरूलाई समादरणीय भगवत प्रेमी भक्तजन विष्णुबहादुर केसीज्यूको गृहमा अहिले जो हाम्रो ब्राह्मण भोजन अत्यन्त मिठो अत्यन्त माथि तलामा लोगुरु खाना आउनु सक्यो भन्नुहुन्छ यहाँ सौकेसी गरेर खाँदै जाँदै गरिरहेको छ बडा यति राम्रो काम गर्नुभएको छ र उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु उत्तिकै खटिनु भएको छ अनि दान पनि दिनुभएको छ ब्राह्मणहरूलाई भोजन पनि खुवाउनु भएको छ अनि यस्तै प्रकारले धार्मिक कार्यमा पनि सामाजिक क्षेत्रमा पनि अघि बढिरहनु हुने यस्ता दानवीर वैष्णवबहादुर केसी धर्मपत्नी बसन्ती केसी तथा आमा लोकबहादुर आमा मुगा देवी केसी जो अहिले माताश्री यहीँ हाम्रो सान्निध्यमै हुनुहुन्छ उहाँ अझै पनि यति तगडा ज्ञान देखिएको छ राम्रो ज्ञान देखिएको छ समस्त आदरणीय भक्तिप्रेमी दर्शक महानुभावहरू माहेकी सुरुवातदेखि सातौँ दिनसम्म आउँदै गर्दा अहिलेसम्मको सबभन्दा ठुलो दान राशि दस लाखभन्दा माथिको छ त्योभन्दा पनि सबैभन्दा ठुलो ठुलो राशि दानदाता आदरणीय उद्योगपति कमल मलपानीजी आउँदै हुनुहुन्छ अब कति हुन्छ त्यसैले धैर्य धारण गरिदिनु होला आज सातौँ दिनको दिवा सत्रको कार्यक्रम अवश्य पनि भाग्यशाली कार्यक्रम छ त्यसैले यो बिचमा फेरि आदरणीय दानवीर दाताहरू आइसक्नु भएको छ छविलाल नेउफानेज्यूको सम्पूर्ण परिवार आगमन भइरहेछ उहाँको पारिवारिक विवरण यस प्रकार रहेको छ स्वर्गीय पिता गुनाकर नेउफाने यसै गरी आमा लीलादेवी नेउफाने श्रीमती जुन आदरणीय दानवीर दाता हुनुहुन्छ जमिलाल नेउफाने कि श्रीमती तुलसा नेउफाने यसै गरी छोराहरू भक्तिराम नेउफाने सुमित्रा नेउफाने हुनुहुन्छ बुहारी यसै गरी माइलो छोरा राम नेउफाने माइली बुहारी सुनिता नेउफाने कान्छो छोरा नवराज नेउफाने
कान्छी बुहारी सुषमा नेउपाने यसै गरी छोरीहरू सीता नेउपाने बराल यसै गरी जई निरञ्जन बराल यसै गरी नातिनी प्रथम नेउपाने नाति प्रथम नेउपाने नातिनी अनुष्का यानी दिया मान्यता अनुभा सबै वाले जुन दान मात्र होइन भण्डाराको लागि सम्पूर्ण खर्च आफैले गरेर आउनुहुन्छ आदरणीय दानवीर दाता हुनुहुन्छ छविलाल नेउपाने वहाको सम्पूर्ण नेउपाने परिवारको निम्ति एक छुरी जोरदार ताली सम्मान गरिदिनु होला र एकछिन नृत्य गर्छौ आदरणीय छविलाल नेउपाने ज्यूको सम्पूर्ण परिवारलाई 56,252 रुपियाँ प्रदान गर्नुहुन्छ जोरताल ताली बजाएर उहाँलाई सम्मान गरौँ उहाँको गृहमा लक्ष्मीको वास स्वस्थ आमा सुस्वास्थ्य दीर्घायुको कामना सकल पितृहरूको वैकुण्ठ धाम वास होस् दुर्गाले दानवीर दाता छविलाल नेउपाने ज्यूको घर परिवारबाट यस महायज्ञ सम्पन्नको निम्ति सम्पूर्ण पितृ उद्धारको निम्ति र मन्दिर पुननिर्माणको निम्ति रु 2,61,110 प्रदान गर्नुभएको छ एक श्री भेट जोरदारले सम्मान व्यक्त गर्दै उहाँले 2,61,110 मध्ये अक्षय कोषको निम्ति देवी तिम्रै दर्शन गरे दुई हातै जोडेर देवी तिम्रो दर्शन गरे दुई हातै जोडेर तिन मसा खानु होला सब अरू छोडेर तिन मसा बेसार सम्झनुहोस् के छ र समादरणीय भगवत प्रेमी भक्तजन अत्यन्त वरिष्ठ समाज सेवी दानवीर उद्योगपति मृदुभाषी सबैसित मिल्न सक्ने सबैमा नजर पुर्याउन सक्ने यस्ता महान व्यक्तित्व कमल किशोर ज्यू जो मालपानी आज हाम्रो सामु हुनुहुन्छ हेर्नुहोस् त आज हामी यो यज्ञ सफल भएको जानकारी गराउन चाहन्छौँ उहाँ आउनुभयो त्यो यज्ञ सफल भयो भन्ने हामीलाई लागिरहेको छ तसर्थ उहाँलाई जोड ताल ताली बजाएर सम्मान गरेर ताली बजाइदिनु एकचोटि जोरदार ताली आदरणीय प्रमुख अतिथिज्यूको सम्मान गरी यो बिचमा मैले थोरै समयले आदरणीय उत्तम उत्तर बेलवा सेटुल विकास संस्थाका पदाधिकारीज्यूहरूबाट रु 5,100 प्रदान गर्नुभएको छ जो के आउनुभएको छ भने सम्मान पत्रकारको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु यसै गरी आदरणीय दानवीर दाता हुनुहुन्छ समाजसेवी व्यक्तित्व श्री हरिप्रसाद शर्मा आचार्यज्यूबाट रु 11,125 प्रदान गर्नुभएको छ उहाँलाई पनि सम्मान पत्र गर्न आमन्त्रण गर्न चाहन्छु हरिओम हेलो समस्त आदरणीय भक्ति प्रेमी दर्शक महानुभावहरू मैले समय छोटो छोटो समयको सदुपयोग गरिरहेको छु आदरणीय सम्मानित दानवीर दाताहरू हुनुहुन्छ भुजल उपमहानगरपालिका वार्ड नम्बर 12 नायका स्थित
आदरणीय समाजसेवी व्यक्तित्व रामकृष्ण भुजेल ज्यूबाट यसमा हाइकेसो सम्पन्न निम्ति र मन्दिर पुनर्निर्माणको निम्ति रु 25,555 प्रदान गरिएको छ। रामकृष्ण भुजेलज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रामकृष्ण भुजेलज्यू उहाँको सपरिवारकै आउनु भएको छ भने स्टेजमा यो सम्मान पत्र ग्रहणको निम्ति आइदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्। यसै बिचमा आदरणीय दानवीर दाता हुनुहुन्छ, बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित समाजसेवी व्यक्तित्व देवी भागवत महापुराण ज्ञान महायज्ञको सुसम्पन्नको निम्ति र मन्दिर पुनर्निर्माणको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व जित बहादुर खत्रीज्यूबाट 12,166 प्रदान गर्नुभएको छ। आदरणीय जित बहादुर खत्रीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्मान पत्र ग्रहणको निम्ति। वरिष्ठ समाजसेवी तथा उद्योगपति दानवीर कमल किशोर मालपानी तथा उहाँकी धर्मपत्नी सोना मालपानी हुनुहुन्छ। उहाँका स्वर्गीय बुबा बालकृष्ण मालपानी तथा स्वर्गीय आमा यशोदा देवी मालपानीको पुण्य स्मृतिमा दान प्रदान गर्नुभएको हो। आदरणीय वरिष्ठ समाजसेवी तथा उद्योगपति कमल किशोर मालपानी तथा धर्मपत्नी सोना मालपानीका छोरा नेहा मालपानी छोरी नेहा मालपानी, निशि मालपानी, छोरा नितेश मालपानी हुनुहुन्छ। उहाँका धेरै चाहिँ उद्योगहरू छन्, त्यस जसमध्ये लाली चाउचाउ, करेन्ट मसला, करेन्ट चाउचाउ लगायत अन्य धेरै उद्योगहरू विभिन्न ठाउँमा राख्नुभएको छ। उहाँ अत्यन्त उद्योगपति, हेर्नुहोस् कति सरल स्वभाव, आफै आउनुभयो, आफै दान दिनुभयो, कुनै सम्मान उहाँले चाहिँ खोज्नु भएन। यज्ञ गरेको ठाउँमा जानुपर्छ, दान दिनुपर्छ, मलाई कुनै सम्मान चाहिँदैन, किनकि परमात्माले सम्मान गरेर नै, भगवान्ले माया गरेर नै, भगवान्को कृपाले नै अहिले यो ठाउँसम्ममा आएको हुँ, तसर्थ भगवान्प्रति मेरो मन सदा भक्ति रहिरहोस् भन्ने उहाँको भाव छ। यस्ता र यसरी नै यस्ता परमदानी जसले मुक्तिनाथ धाममा पनि गणेश भगवान्को हनुमान र गणेशको मन्दिर उहाँले निर्माण गर्नुभएको हो। यस्ता दानवीर, यस्ता दानदाता हामीले यहाँ दिएको मात्रै देखियो, यहाँ दिएको त्यहाँ दिएको देखियो, अझ हामीले नदेखेको ठाउँमा, हामीले नजानेको ठाउँमा कति दिनुभयो होला। देखिएको ठाउँमा त भन्न सक्यौँ, तर नदेखेको ठाउँमा हामीले भन्न सकेका छैनौँ। यसले बिहानीले दिन जनाउँछ, यहीबाट पनि हामीले जान्यौँ कि उहाँले यस्ता हरेक ठाउँमा दान दिनुभएको छ। यस्ता दानवीर उद्योगपति श्री कमल किशोर मालपानी तथा उहाँको धर्मपत्नी सोना मालपानी र उहाँहरूको सम्पूर्ण परिवारबाट यस महान एकलाई 13,57,100 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। र यसरी नै उहाँको गृहमा लक्ष्मीको वास होस्, देहमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। सकल पितृहरूको वैकुण्ठ धाम वास होस्। उहाँले गरेका यी उद्योगहरू अझ राम्रो चल्दै जाउँ र उहाँ सबैको प्रिय पात्र बनिरहनु भएको छ, प्रिय पात्र बनी बनी जीवन बितोस् यो कामना गर्दै, र दुर्गा माताले सधैँ उहाँप्रति कृपा गरिरहन्, रक्षा गरिरहन् यो पनि कामना गर्दछु। र यस रकम मध्ये उहाँले
5000 अच्छे कोषमा राख्नु भएको जानकारी पनि म गराउन चाहन्छु अरु यो भवन निर्माणमा सत्संग भवन निर्माणमा खर्च गरिएको र त्यो भवन निर्माणमा अब कति खर्च लाग्ने त्यति पुएन भने त छँदैछु भन्नु आछ पुयो भने पुइहाले यसो पुग्यो ठिकै छ पुगेन भने म ठिक छु आउँछु यहाँ जसरी पनि यसलाई उकालो आउँछु भन्नु आछ अहिले जोर ताल ताली बजाएर सम्मान गरौँ मनोकामना पूर्ण होस् परमात्माले रक्षा गरौँ त्यो कामना गर्दछु सम्मान ग्रहण लिँदै गर्दै एकछिनी परेर ताली बजाइदिनुहोस् ताली हात माथि गरेर अहिलेसम्मकै उत्कृष्ट दानवीर दाता भयो मन्दिरमा सालिक लाली छाउछाउ मालिका बन्दी भयो मन्दिरमा सालिक सातौँ दिन अवश्य भाग्य मान्ने दिन पनि हो आदरणीय अहिलेसम्मको सबभन्दा ठुलो दान राशि 13 लाख भन्दा माथिको दान राशि आदरणीय उद्योगपति कमल कुमार बालफानीज्यूबाट प्रदान भएको छ उहाँको सम्पूर्ण पितृ उद्धारको निम्ति एकचोटि जोरदार ताली बजाइदिनु होला यसै गरी जन आदरणीय
10 लाख भन्दा माथि गर्नु हुने दानवीर दाताहरु 7 लाख भन्दा माथि गर्ने दानवीर दाताहरु 5 लाख भन्दा माथि गर्ने दानवीर दाताहरु कर्मैसँग आज तपाईहरुलाई म ताली बजाउन भन्ने छु त्यसैले आजको दिन दानमय नै हुने भो माताजीहरु कता कता कताको दानमय भो भन्नु भएको छ अब झाकी आउँछ एकछिन दानमय झाकी गर्छौ एकछिनमा अवश्य पनि रमाइलो हुनेछ भने अबको लागि म धेरै प्रसङ्ग नजोड्दै राष्ट्र कलाकारको निम्ति एउटा भजनको निम्ति माइकको हुन हस्तान्तरण गर्न चाहन्छु जति आउनुहुन्छ त्यति सम्मान व्यक्त गर्ने भन्ने मेरो पनि इच्छा छ त्यसैले आजको यो सातौं दिन अवश्य पनि दानमय दिन हुने भएको छ जुन सबैभन्दा ठूलो राशि आदरणीय उद्योगपति पालिका वार्ड नम्बर 12 स्थित यस महायज्ञ सम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व श्री मा शर्मा पाण्डे ख जीवबाट रु 11,111 प्रदान गर्नुभएको छ उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गर्दै स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्मान पत्र ग्रहणको निम्ति यसै गरी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित यस महायज्ञ सम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व श्री देवी खरेलज्यूबाट रु 36,216 प्रदान गर्नुभएको छ आदरणीय देवी खरेलज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्मान पत्र ग्रहणको निम्ति यसै गरी दानवीर दाताको सम्मान गर्ने क्रममा सम्मान पत्र ग्रहण गर्ने क्रममा आदरणीय देवी खरेलज्यू जुन यस महायज्ञको पञ्चकन्या संयोजक पनि हुनुहुन्छ एकचोटि पञ्चकन्या संयोजक दिगजीको लागि एकचोटि बर्र ताली बजाइदिनुहोस् त आहा कति राम्रो देखिँदैछ ताली बजाएपछि यसै गरी मिनप्रसाद ढकालज्यूले यस महायज्ञ सम्पन्नको निम्ति रु 25,525 प्रदान गर्नुभएको छ मिनप्रसाद ढकालज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो सम्मान पत्र ग्रहणको निम्ति यसै गरी सम्मान पत्रकै क्रममा आदरणीय समाजसेवी व्यक्तित्व बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 बस्न दानवीर दाता हुनुहुन्छ बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित यस महायज्ञ सम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति आदरणीय धर्मप्रेमी समाजसेवी श्री रामकृष्ण भुसेलज्यूबाट रु 25,525
55 प्रदान गर्नु भएको छ आदरणीय रामकृष्ण भुजेल ज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्मान पत्र गढको निम्ति यसैगरी सम्मान पत्रको क्रममा बुटवल उपमहानगरपालिका वडा 12 नयाँगाउँ स्थित यस महायज्ञ सम्पन्नको निम्ति र मन्दिर पुनर्निर्माणको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व गंगा बहादुर अर्याल ज्यूबाट रु 26,565 प्रदान भएको छ उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु आदरणीय गंगा बहादुर अर्याल ज्यू आदरणीय समाजसेवी व्यक्तित्व धर्म प्रेमी श्री केशवराज ढकाल हुनुहुन्छ दानवीर दाता उहाँले यस मन्दिर पुनर्निर्माणको निम्ति र महायज्ञ सम्पन्नको लागि रु 51,115 प्रदान गर्नुभएको छ आदरणीय केशव ढकालज्यूको परिवार जोके हुनुहुन्छ सम्मान पत्र गर्नको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रेमी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित आदरणीय समाजसेवी श्री विष्णु थापाज्यूबाट यस महायज्ञ सम्पन्नको निम्ति रु 25,111 प्रदान गर्नुभएको छ आदरणीय विष्णु थापाज्यूलाई पनि एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्दै स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो सम्मान पत्र गढको निम्ति सबै दानवीर दाताको निम्ति एकचोटि ताली जोड सित ताली बजाइदिनुहोस् त कति जोडले बज्छ ताली बस्दो रहेछ जोड भनेपछि त कुना काल्छ सबै बज्या छ अब केही समयमै फेरि पनि दानवीर दाताहरू आउँदै हुनुहुन्छ सचिवालयमा रहनुहुने आदरणीय सचिवालयका पदाधिकारीज्यूहरू दानवीर दाताको सम्मान पत्र छ भने छिटो ल्याइदिनु होला एकदमै छोटो समय छ बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित आदरणीय समाजसेवी धर्मप्रेमी जुन यस महायज्ञ सम्पन्नको निम्ति मन्दिर पुनर्निर्माणको निम्ति सम्पूर्ण पितृ उद्धारको निम्ति श्री रेशमी राजर्यालज्यूबाट रुमी राजर्यालज्यूलाई पनि यस सम्मान पत्र गर्नको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु रेशमी राज हरियालज्यू उहाँको जोकै परिवार हुनुहुन्छ परिवारको सदस्य पनि यो सम्मान पत्र गर्नमा सरिक भइदिनु होला यसै गरी यो सम्मान पत्रकै क्रममा बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित यस महायज्ञ सम्पन्नको निम्ति र मन्दिर पुनर्निर्माणको निम्ति धर्मप्रेमी समाजसेवी श्री नन्दकला भण्डारीज्यूबाट रु 11,111 प्रदान गर्नुभएको छ आदरणीय नन्दकला भण्डारीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो सम्मान पत्र गर्नको निम्ति आदरणीय समाजसेवी धर्मप्रेमी श्री पञ्चावती महज्यूबाट यस महायज्ञ सम्पन्नको निम्ति रु 5,111 प्रदान गर्नुभएको छ पञ्चावती महज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो सम्मान पत्र गर्नको निम्ति पञ्चावती महज्यू यसै गरी सम्मान पत्रकै क्रममा आदरणीय दानवीर दाता हुनुहुन्छ नारायण प्रसाद आचार्य धर्मपत्री श्री अनिता आचार्य छोरा सुजन आचार्य छोरी सुस्मिता आचार्य र समस्त आचार्य परिवारबाट यस महायज्ञ सम्पन्नको निम्ति रु 11,611 प्रदान गर्नुभएको छ आदरणीय नारायण प्रसाद आचार्यज्यूलाई पनि सम्मान पत्र गर्नुभयो धर्मप्रेमी श्री रूपकला बरासिनीज्यूबाट यस महायज्ञ सम्पन्नको निम्ति र मन्दिर पुनर्निर्माण र सम्पूर्ण आफ्ना पितृ उद्धारको निम्ति रु 15,111 प्रदान गर्नुभएको छ आदरणीय रूपकला बरासिनीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु रूपकला बरासिनीज्यू यसै गरी सम्मान पत्रको क्रमलाई जोड्न चाहन्छु बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित यस देवी भागवत महापुराण ज्ञान महायज्ञ सम्पन्नको निम्ति र मन्दिर पुनर्निर्माणको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व धर्मप्रेमी
श्री रत्न प्रसाद सापकोटा ज्यूबाट रु 13,075 प्रदान गर्नुभएको छ। आदरणीय रत्न प्रसाद सापकोटा ज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो सम्मान पत्र ग्रहणको निम्ति। आदरणीय समाजसेवी रत्न प्रसाद सापकोटा ज्यू सम्मान पत्रको क्रममा आदरणीय समाजसेवी दानवीर दाता भीमलाल घिमिरेज्यूबाट यसमा आएकी सुसम्पन्नको निम्ति रु 5,005 प्रदान गर्नुभएको छ। भीमलाल घिमिरेज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जुन म पनि पाणिनी रूपन्देही सम्पर्क समाजको म आफै स्वयं सचिव पनि छु। आदरणीय कोषाध्यक्ष गोपाल सिद्धि किराना स्टोर्सका प्रोप्राइटर आदरणीय कृष्ण प्रसाद पोखरेलज्यू आउनु भएको छ। उहाँले यसमा आएकीको लागि वुमनको लागि तिल लगायत अन्य दान गर्नुभएको छ। कृष्ण प्रसाद पोखरेल आदरणीय दाजु कता हुनुहुन्छ? आदरणीय गुरुबाट टिका र प्रसाद ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पाणिनी रूपन्देही सम्पर्क समाजका कोषाध्यक्ष यसरी गोपाल सिद्ध किराना स्टोरका प्रोप्राइटर आदरणीय कृष्ण पोखरेल दाजु। भक्तजीहरू आउनु भएको छ, सम्पूर्ण आदरणीय भक्ति प्रेमी भक्तजनहरूलाई मैले बटुक र भक्तजीहरू आउनु भएको छ उहाँलाई आदरणीय व्यासजीबाट टिका र प्रसाद ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। समाजसेवी श्री धनप्रसाद सापकोटाज्यूबाट रु 25,525 प्रदान गर्नुभएको छ। आदरणीय धनप्रसाद सापकोटाज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो सम्मान पत्र ग्रहणको निम्ति। कामदेवलाई नै मार्नेवाला म हो, किन नजिन्ने भनेपछि कुनै दिनमा त्यसो भए तपाईँलाई माया देखाउला भनेर अहिले नारी ल्यासो सम्झिनु भने केही समयको अन्तरालमा प्रभु परमात्मा केही समयमा जगाउने महिनी रूप गई स्वरूप गरी कि नारायण भगवान ते नारायण भगवान मोहिनी रूप लिएर आउनुभयो र अहिले सुन्दर बगैँचामा अत्यन्त राम्रो बगैँचामा बल खेलाइरहेकी छन् र कति राम्री छन् मोहिनी अवतार अवसर जस्तै सुन्दर परम सुन्दरी नारायणले रूप लिएपछि नराम्रो हुने कुरै रहेन अत्यन्त विश्व सुन्दरी यस प्रकारले यो सारा चरित्रमै मामलन गर्दै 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 जानु बाबा हजुरले के सपना गर्न चाहनुहुन्छ भनेर निवेदन गर्दै जाँदा प्रभु परमात्मा अनि शिव शङ्कर भोलेनाथ पनि पार्वतीको साथमा गफ गर्दै गर्दै साथमा मैया हे पार्वती यता सुन तिमीलाई मसँग डुल्दा कस्तो लाग्छ? प्रभु अरूसँग डुल्ला र एकछिन भुल्ला त मलाई त यति आनन्द लाग्छ मेरो स्वामी मेरो प्रभु एकैछिन भए पनि मलाई यति आनन्द आएको छ मेरो प्रभु हजुरले नछोडिभएको छ है कहिले किरातेश्वर कहिले मृग अवतार कहिले केही लिएर तपाईँले मलाई छल गर्दै हिँड्नुहुन्छ आजबाट यस्तो छल गरेर मलाई छोडेर नहिँड्नुहोस् मेरो स्वामी तपाईँको चरणमा वन्दना गर्न चाहन्छु मेरो परमात्मा जगत का नायक हे शिव हे प्रभु हे भोला तपाईँको चरणमा यस्तै प्रकारले निवेदन गर्दै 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 पार्वतीले जानुभयो र भगवान् शिवले भन्नुहुन्छ मैया ल हेर्नुहोस् हेरै कैलाशवासीहरू कतै मेरा गणहरू सब बस्ने कस्तो लाग्छ बहुतै सुन्दर अत्यन्त सुन्दर पति एव सुन्दरम अस्ति अत्यन्त सुन्दर छ भगवान् अत्यन्त सुन्दर अनि यस्तै प्रकारले पार्वती एन्ड शिव आर टकिङ अबाउट द कैलाश भवन यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र शिव र पार्वतीले कुरा गरिरहेका छन् है अनि डुल्दै डुल्दै आइरहेछ आउँदा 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 आउँदै प्रभु परमात्मा सुन्दै त महाराज अब पार्वती हेर मुसुम कहाँ हाँसेकी छन् र बुढा शिव पनि के को कम छन् अब ती भर्खरकै 16 वर्ष कि माग्दा बुढा हेरेर मस्किएका 40 वर्षको फरक छ होला शिव र पार्वतीको यस प्रकारले प्रभु परमात्मा यसरी डुल्दै डुल्दै जाँदा यतापट्टि मोहिनी बल खेलिरहेकी रहेछ भगवान् शिवले यसो
भगवान शिव शंकर ले यसरी हेर्नु भो टुलु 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 हा पीपल पाते वोट बारुले कमर मृग नयनी हात्ती लस्काई कमलका फूल जस्तो शरीर चन्द्रमा पूर्णिमाका चन्द्रमा जस्तो उज्जवल प्रकाश आहा यस प्रकारले कति सुन्दर हा वस्त्र त्यस्तै रेशमी वस्त्र चिटिक शरीरमा तासेका वस्त्र यस प्रकारमा भाग्यले पाएको दानव हुनु त्यत्रो मन लाग्यो मान्छे मानव हुनु खत्रो दानव हुन त मैले आरे तपे यस प्रकारले प्रभु परमात्मा सारा चरित्रमयमा बात गर्दै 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 जाँदा मेरो प्रभु मेरो परमात्मा शिव शङ्कर भगवान आउँदा हजुरको दर्शन प्राप्त गरेर म अत्यन्त प्रसन्न भए मेरो जीवन धन्य भयो मेरो भगवान मेरो परमात्मा आज मेरा सारा पितृहरूको पनि वरमा गति परम मुक्ति र वैकुण्ठ धाम बास हो आज हजुरको चाहिँ दर्शनले म यति खुसी भएको छु कि यहाँभन्दा खुसी हुनेहरू कुनै पनि ठाउँ छैन मेरो प्रभु मेरो परमात्मा म हजुरको चरण कमलमा वन्दना गर्न चाहन्छु म त हजुरको एउटा भक्त हो मैले के जानेको छु र म त दास हुँ परमात्मा हजुरका ब्रह्माण्डका नायक ब्रह्माण्डका मालिक हजुरै हुनुहुन्छ मेरो प्रभु परमात्मा त्यसै कारणले रक्षा गरी बस्छु सै प्रभु भन्दाखेरि भगवान् शिव शङ्कर भोलेनाथ भन्नुहुन्छ त्रिकासुर आज मेरो ध्यान किन गऱ्यौ भने जब श्रोता अनि यसो त्रिकासुरले विचार अनि किन गर्ने भन्ने भन्दा प्रभु एउटा ध्यान मैले गर्नको कारण उसले एउटा सोच्न ला यसो पार्वतीतिर हेरे सुन ल पार्वतीलाई कति राम्रो त्यो भसमा हो या त्यस्तो वरदान दिनुहोस् भन्ने सोच्यो है त्यो बाबीले किनभने शिवकै हातमा राखिदियो भने शिव मर्छन् पार्वती मर्छन् हाँसी तर्छन् र म त पाउँछ मर्न सकेको त्यसै हिँडिक अरे पाइन्छ अनि यतै प्रकारले प्रभु परमात्मा सारा चरित्रमै माफान गर्दै गर्दै जानु भयो भगवान् सुनि भाइ सुनाइ त राजा अनि प्रभु यही वरदान दिइबक्सियोस् मेरो हात अथवा मैले जसको शिरमा हात राख्छु त्यसको मृत्यु होस् भगवान् त साह्रै सिधा ल हस् तथास्त तथास्त अब भनेपछि यसै बेलामा जब त्यो विकासले भन्यो प्रभु म पहिला त हजुरकै शिरमा हात राखेर विचार गर्छु नि भन्दा त भाग राख्न त त्यो अर्को दाना बस्यो हुन्छ दानाको अर्को दाना बुझ्छौ है अनि यतै प्रकारले कसले रक्षा गर्ला प्रभु भन्दै भन्दै स्या स्या गर्दै वैकुण्ठ धाममा पुग्नुभएको झुटो बोल्ले यो जगतमा अरू कसैको पिर लाग्दैन तर झुटो बोल्नको मलाई पिर लाग्छ भन्नुहुन्छ नारायण यस कारणले असत्य सबभन्दा ठुलो पाप हो झुटो बोल्नु पाप हो अरू कसैको डर छैन जीवनमा झुटो बोल्न नपरोस् यही कामना छ त्यसैले मैले झुटो बोल्दिनँ बोल्नु ठ्याक्कै नबताएनस् ठिक छ ठिक छ विचार गर्छु मैले हेर कस्तो हुँदोरहेछ ल ध्यान ल करेन्ट ला करेन्ट ला मर्यो बिर्खासुर मर्यो बिर्खासुर
आफ्नै हात शिरमा राखी मर्यो बिर्खान्छु ए मर्यो बिर्खान्छु मर्यो बिर्खान्छु आफ्नै हात शिरमा राखी मर्यो बिर्खान्छु हे शिव कल्याणकारी हमन खत्रीजी उल्लेख 30,553 रुपया इस खत्री परिवार बाटा प्राप्त भएको छ इस दुर्गा मंदिर निर्माण तथा माया के संपन्न को लागि वहाँहरुलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु जन आज को सातौं दिन को युवा सत्र को भंडारा खर्च को निम्ति जन आदरणीय भंडारा को व्यवस्था गर्नुहुने आदरणीय धर्मप्रेमी समाजसेवी आदरणीय हेमलाल भट्टराईज्यू जुन हेमलाल भट्टराईज्यू को घर परिवार इस महायज्ञ सुसंपन्न को निम्ति रु 40,000 प्रदान भएको छ आदरणीय हेमलाल भट्टराईज्यूलाई यो सम्मान पत्र ग्रहण को निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु जुन आजको शिवधात्री स्वशोधनमस्तुते या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः बोलिए लम्बोदर गणेश को श्री सूर्यनाथ भगवान को महाकाली महालक्ष्मी महासरस्वती को गौरी शंकर भगवान को लक्ष्मीनारायण भगवान को श्रीमद देवी भागवत महापुराण को नव दुर्गा माता को स्थापित देवी देवताहरू को यसै गाउँका थानिए माने इष्ट देवी देवताहरूको कुल देवताको पितृ देवताको सम्पूर्ण मठ मन्दिरहरूको सम्पूर्ण मठ मन्दिरमा थापित देवी देवताहरूको वैदिक सनातनीय धर्मको हिन्दू राष्ट्र नेपालको गौ माताको